संविधान किन चाहिन्छ? भनिन्छ संविधानले परिवर्तन ल्याउँछ, तर कसरी? संविधानले न बाटोघाटो बनाउँछ, न त स्कुल नै। संविधानले न खानेपानी दिन्छ, न बिरामीलाई निको पार्न सक्छ। तर पनि एउटा मुलुक कसरी चल्छ र त्यसका नागरिकको जीवनस्तर कस्तो हुन्छ भन्ने कुरामा संविधानको ठूलो भूमिका हुन्छ। हामीले गर्नुपर्ने कामहरू गर्नका लागि राज्यलाई एउटा शक्तिशाली संयन्त्र चाहिन्छ, तर त्यो शक्ति नियन्त्रण भित्र हुनुपर्छ। त्यो शक्ति अनियन्त्रित भने हुनुहुँदैन। एउटा राम्रो संविधानले राज्यको शक्तिलाई जनताको नियन्त्रणमा राख्छ, त्यसले जनतालाई चालकको सिटमा राख्छ र सरकारले सर्वसाधारण नागरिकको प्रतिनिधित्व गर्छ र उनीहरूप्रति उत्तरदायी छ भन्ने कुरा सुनिश्चित गर्छ। राम्रो संविधानले कति फरक पार्न सक्छ भन्ने कुरा बुझ्न एउटा काल्पनिक मुलुक बस्तीपुरको कथा हेरौँ। बस्तीपुर समस्याले पुरिन लागेको देश हो। बस्तीपुरमा चर्को बेरोजगारी छ र अवसर सीमित छ। युवाहरू रुष्ट छन्, वृद्धहरू निराश छन् र सर्वत्र भद्रगोलको स्थिति छ। सडकमा फोहोरको रास छ, प्रायः बिजुली हुँदैन, सडकहरूमा खाल्दै खाल्डा छन्, स्कुलहरूमा भिडभाड छ र बिरामीहरूले उनीहरूलाई चाहिएको उपचार र स्याहार पाउने अवस्था छैन। बस्तीपुरका जनताले सम्मानजनक व्यवहार पाएका छैनन्। बहुसंख्यकले बोल्ने भाषा नबोल्ने वा धर्म नमान्ने अल्पसंख्यकहरूका लागि त परिस्थिति झनै खराब छ। अदालत र प्रशासन भ्रष्ट छन् र जसको माथिसम्म पहुँच पुग्दैन वा जसले घुस खुवाउन सक्दैन ऊ सधैँ लाइनको पुच्छारमा रहन्छ। किन यस्तो छ त? बस्तीपुर गरिब भएकाले यस्तो भएको भने होइन। त्यहाँ धेरै किसिमका स्रोत साधन छन्, तर ती सबै जिम्मेवार पद र संस्थामा रहेका सत्तासीनहरूसँग राम्रो उठबस भएका र पैसावालहरूका अधीनमा छन्। गरिबहरूले खान नपाउँदा पनि उनीहरू कहाँ भोज र पार्टी चलिरहेको हुन्छ। उनीहरूले बस्तीपुरलाई जनताको हितका लागि होइन, आफूलाई व्यक्तिगत लाभ हुने गरी चलाएका छन्। त्यहाँको सबै डाडुपन्यु राष्ट्रपतिका हातमा छ। बस्तीपुरका जनतालाई याद भएदेखि अहिलेसम्म यिनै बुढा मान्छे यो पदमा छन्। उनले देशलाई ठ्याक्कै त्यहीँ पुर्याएका छन् जहाँ उनी चाहन्थे। देश अहिले उनको खल्तीमा छ र जनता उनका पैताला मुनि। चुनाव त त्यहाँ पनि हुन्छ, तर देखावटी मात्र। कसैले उनी विरुद्ध बोल्ने आँट गरिहाल्यो भने उसले जेलमा सड्नुपर्छ। सारा व्यवस्था भत्किएको छ। अब प्रश्न उठ्छ, गल्ती कहाँनिर भयो त? यो अव्यवस्थाको एउटा कारण राष्ट्रपति र उनका आसेपासेहरूका हातमा असीमित शक्ति हुनु हो। उनको उपस्थितिले देशलाई छायामा पारेको छ। त्यहाँ राष्ट्रपति कति पटकसम्म निर्वाचित हुन सक्छन् भन्ने कुरामा कुनै सीमै छैन। उनले आफू खुसी गर्न नसक्ने कामहरू निकै कम मात्र छन्। उनका सामु संसदको कुनै वास्तविक शक्ति नै छैन र अदालतहरू स्वतन्त्र छैनन्। बस्तीपुरका राष्ट्रपतिलाई आफ्ना भाइलाई सेनाको प्रमुख बनाउन वा भतिजा वा भान्जालाई कतैका राजदूत र न्यायाधीशको रूपमा नियुक्त गर्न वा आफ्ना साथीभाइहरूलाई ठेक्कापट्टा सुम्पिनबाट रोक्ने केही पनि छैन। बस्तीपुरको संविधान त्यहाँका जनताको रक्षा गर्न नसक्ने गरी कमजोर छ। राष्ट्रपतिबाट भएको अख्तियारको दुरुपयोगलाई रोक्न संविधानमा कुनै विशेष प्रावधान छैनन्। संविधानले जनतालाई सशक्त पार्नुको साटो दबाउने काम गर्छ। हुनुपर्ने त राज्य जनताको सेवक हो, तर यहाँ राज्य जनताको मालिक बनेको छ। तर सौभाग्यवश कथा यही सकिँदैन। 5 वर्षअघि राष्ट्रपतिले आफ्नो उत्तराधिकारीका रूपमा आफ्नै छोरालाई ल्याउने योजना बनाइरहेका छन् भन्ने थाहा पाएपछि बस्तीपुरका जनता जागे। एउटा तानाशाह फ्याँकेर उसको ठाउँमा अर्को तानाशाह राख्ने हो भने आफूहरूले आशा गरे जस्तो मर्यादा, न्याय, समानता र अधिकार प्राप्त गर्न सम्भव छैन भन्ने उनीहरूले बुझे। अनि उनीहरूले ती सबैका लागि आधारभूत नियम नै फेर्नुपर्छ भन्ने पनि बुझे। अनि लोकतान्त्रिक बस्तीपुरको निर्माण गर्नका लागि उनीहरूले नयाँ संविधान बनाए। आपस में केही मतभिन्नता भए पनि संवैधानिक परिवर्तनका लागि 5 साझा लक्ष्यहरू पहिचान गर्न बस्तीपुरका धेरै समूहहरू एकजुट भए। सबैभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रपतिको अत्यधिक शक्ति कटौती गर्नु थियो। त्यसैले उनीहरूले संसद र अदालतका सापेक्षतामा राष्ट्रपतिको अधिकारमा अंकुश लगाए र नियुक्तिहरूमा उनको भूमिका घटाइदिए। भविष्यमा कुनै पनि व्यक्तिले सधैँभरिका लागि राष्ट्रपतिको पद ओगट्न नसकोस् भनेर उनीहरूले राष्ट्रपतिको कार्यकालमा 2 कार्यकालको समय सीमा पनि लगाए। त्यहाँ जनतालाई राजनीतिक प्रक्रियामा सहभागी गराउनका लागि समर्थ बनाउने काम पनि त्यति नै जरुरी थियो। त्यसका लागि संविधानले राजनीतिक दल गठन गर्न बाटो खुला गरिदियो र भावी निर्वाचनहरूमा जनताका लागि वास्तविक विकल्प रोज्ने बाटो बनाइदियो। उक्त संविधानले भविष्यमा हुने निर्वाचन स्वतन्त्र र निष्पक्ष हुने सुनिश्चित गर्नका लागि एउटा स्वतन्त्र निर्वाचन आयोग पनि गठन गर्यो। तेस्रो, उनीहरूले मानवाधिकारको सुदृढीकरणका लागि उचित कानुनी प्रक्रिया र स्वतन्त्र न्यायपालिकाको सुनिश्चितता गर्ने प्रयास गरे। यसले जनताका लागि नडराइकन आफ्ना विचार व्यक्त गर्ने वातावरण तयार गर्नुका साथै विगतका अन्यायहरूको अन्त्य गर्न भूमिका खेल्ने क्षमता दियो। चौथो आवश्यकता भनेको सबै नागरिकहरूलाई निर्णय गर्ने टेबलमा ठाउँ दिनु थियो। धार्मिक तथा जातीय अल्पसंख्यक, महिला र हिजो बहिष्करणमा परेका अन्य समुदायहरूले आफ्नो अधिकारको रक्षा गर्ने र संसदमा आफ्नो प्रतिनिधित्व सुनिश्चित गर्ने खालका नयाँ संवैधानिक प्रावधानहरू राख्नका लागि दबाब दिए। अन्त्यमा उनीहरू ग्रामीण क्षेत्र र प्रदेशहरूलाई व्यवस्था गरिएको छ भन्नेमा सहमत भए र नयाँ संविधान मार्फत स्थानीय समुदायलाई आफ्ना आन्तरिक मामिलामा धेरै अधिकार दिन राज्य शक्तिको विकेन्द्रीकरण गरे। बस्तीपुर अझै पनि परिपूर्ण त छैन, तर अहिले त्यहाँका बासिन्दा चुप लागेर भने बस्दैनन्। लोकतान्त्रिक सहभागिताका लागि थपिँदै गएका अवसरहरूले जनतालाई आफ्नो र आफ्नो समुदायको लागि के महत्त्वपूर्ण छ भन्ने निर्णय गर्नमा ठाउँ दिएको छ। राजनीतिक पदका लागि खुल्ला प्रतिस्पर्धा भयो भने सरकारलाई शिक्षा, स्वास्थ्य उपचार वा राम्रो सडक आदि जस्ता जनताका मागहरूलाई सम्बोधन गर्न करै लाग्छ। यदि सत्तामा भएकाहरूले सुनेनन् वा बाचा गरेका काम गरेनन् भने उनीहरूलाई जनताले चुनावमा हराइदिन्छन्। बस्तीपुरका जनता नयाँ संविधानप्रति कृतज्ञ छन्, जसले गर्दा अब यहाँका जनतासँग आफ्नो उज्जवल भविष्य आफै निर्माण गर्ने सामर्थ्य आएको छ।